नमस्कार कृति समाचारमा स्वागत छ म मौसमी कार्की समाचार सुरु गरौ मुख्य खबरबाट नेपालीको महान चाड दशैं आजदेखि सुरु पहिलो दिन घर घरमा घट स्थापना गरी बडा दशैं प्रारम्भ गरिदै विद्यालयका छात्रलाई सेनिटरी प्याड बाँड्न सरकारद्वारा स्थानीय तहलाई निर्देशन कार्तिक 1 गतेदेखि कार्यक्रम सुरु गरिदै धरान 12 क्षेत्र लाइन बस पार्क भित्र शंकास्पद रूपमा एक व्यक्तिको मृत्यु अवस्थामा शव फेला मृत भेटिनेमा धरान 12 मा बस्दै आएका सन्तोष तामाङ इलाममा शनिबार दिउँसो सवारी दुर्घटना हुँदा एक प्रहरीको मृत्यु हुनेमा सही रवि मगर धरानको शिक्षा निकेतन माविको गठित विद्यालय व्यवस्थापन समिति शुक्रबार पूर्णता परिचयात्मक कार्यक्रम राख्दै समितिलाई पूर्णता र नेपाल क्रिकेट संघ क्यानको अध्यक्षमा चतुर बहादुर चन्द विजयी अब समाचार विस्तारमा प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाइने नेपालीहरूको महान चाड बडा दशैं आजदेखि सुरु भएको छ बडा दशैंको पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक दियो कलश र गणेश स्थापना गरी घट स्थापना गरिन्छ घट स्थापनाको सायद बिहान 10:35 शुभ रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा पवित्र नदी वा चोखो स्थानबाट बालुवा अथवा माटो ल्याई विधिपूर्वक जमरा राखिन्छ नवरात्रको पहिलो दिन शैलपुत्री दोस्रो दिन ब्रह्मचारिणी तेस्रो दिन चन्द्रघण्टा चौथो दिन कुष्मांडा पाँचौँ दिन स्कन्दमाता छैठौँ दिन कात्यायनी सातौँ दिन कालरात्री आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ आजदेखि दशैं घर घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ दसौँ दिन दुर्गालाई चढाएर विजय दशमीको टिका प्रसाद सहित समृद्धिको प्रतीक पहिलो जमरा ग्रहण गरिन्छ दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ सरकारले देशभरिका स्थानीय तहलाई सरकारको नीति तथा कार्यक्रम अनुसार सबै सामुदायिक विद्यालयका छात्रलाई सेनिटरी प्याड निशुल्क बाँड्न व्यवस्था मिलाउन निर्देशन दिएको छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई परिपत्र जारी गर्दै सबै सामुदायिक विद्यालयमा अध्ययनरत छात्रलाई प्याड निशुल्क उपलब्ध गराउने सरकारको निर्णय कार्यान्वयन गराउन निर्देशन दिएको मन्त्रालयका शाखा अधिकृत वन्दना कर्णले जानकारी दिनुभयो सरकारले आगामी कार्तिक 1 गतेदेखि विशेष कार्यक्रम गरी प्याड वितरणको शुभारम्भ गर्ने भएको हो स्थानीय तहले आफ्नो क्षेत्रभित्रका सामुदायिक विद्यालयमा अध्ययनरत छात्रलाई प्याड वितरण व्यवस्थापन गर्नेछ सरकारको गत भदौ 29 गते बसेको मन्त्री परिषदको बैठकले छात्रलाई निशुल्क प्याड उपलब्ध गराउने निर्णय गरेको थियो धरान 12 क्षेत्र लाइन बस पार्कभित्र शंकास्पद रूपमा एक व्यक्तिको मृत अवस्थामा शव फेला परेको छ चतरा बस पार्कको दाहिने कुनामा गन्जी र हाफ प्यान्ट लगाएका एक व्यक्तिको शव फेला परेको हो उनी धरान 7 भई धरान 12 बस्दै आएका सन्तोष तामाङको शव रहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ मृत तामाङ टाइफाइडका बिरामी रहेको बताइन्छ शनिबार बिहान स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए इलाममा शनिबार दिउँसो सवारी दुर्घटना हुँदा एक प्रहरीको मृत्यु भएको छ इलामको बरबोटे सुम्बेक सडक खण्डको छागेमा को एक ब 2278 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा इलाम नगरपालिका पास बरबोटेमा कार्यरत प्रहरी नायब निरीक्षक रवि मगरको मृत्यु भएको हो इटहरी उपमहानगरपालिका एक सुनसरी स्थायी घर भएका उनी हाल इलाममा कार्यरत रहेका थिए आफैले चलाएको मोटरसाइकल दुर्घटना हुँदा गम्भीर घाइते बन्न पुगेका उनी उपचारको क्रममा मृत्यु भएको हो उक्त मोटरसाइकलमा सवार रामसेवक मोचे को इलाम अस्पतालमा उपचार भइरहेको छ कृति समाचारमा अब विज्ञापनको पालो समाचारमा पुनः स्वागत छ अब बाँकी समाचार धरानको शिक्षा निकेतन माविमा गठित विद्यालय व्यवस्थापन समिति शुक्रबारबाट पूर्णता भएको छ असोज 8 गते रमेश राईको अध्यक्षतामा गठित समितिलाई पूर्णता दिएको हो समितिको सदस्यहरूमा स्वर्णिमहाम फुम्बो
सजना राई सुजता सुवेदी यशोदा कायस्थ गुणराज राई रहेका छन् त्यस्तै पदिन सदस्यको रूपमा धरान दुई नम्बर वडा अध्यक्ष माधव गोविन्द श्रेष्ठ र सदस्य सचिवमा विद्यालयका प्रधान अध्यापक उमेश कोरागाई रहनु भएको छ त्यस्तै सुनसरी उद्योग वाणिज्य संघबाट दुईजना सदस्य मनोनित गरिने सदस्य सचिव गुरागाईले जानकारी दिनुभयो यसै क्रममा स्कुलका शिक्षक कर्मचारी बीचमा परिचयात्मक कार्यक्रम गरिएको छ भुइँचालोका कारण हुने जनधनको क्षति न्यूनीकरणको विषयमा सुनसरीको प्रकाशपुरमा पूर्व तयारी अभ्यास गरिएको छ नेपाल रेडक्रस सोसाइटी उपशाखा प्रकाशपुरको आयोजनामा प्रकाश माध्यमिक विद्यालय प्रकाशपुरमा पूर्व तयारी अभ्यास गरिएको हो पूर्व अभ्यासमा भुइँचालो आएको बेलामा कसरी बस्ने कसरी उद्धार खोज गर्ने जस्ता विषयमा प्रदर्शनी अभ्यास गरिएको थियो यसै क्रममा नेपाल रेडक्रस सोसाइटी प्रकाशपुरका अध्यक्ष रविन घिमिरे सचिव चन्द्र प्रसाद चिगदेल प्रकाश मावि प्रकाशपुरका प्रधान अध्यापक चुडामणि खनाल बराह क्षेत्र नगरपालिका दसका सदस्य भक्त बहादुर गुरुङ लगायतको उपस्थिति रहेको थियो अब खेल खबर नेपाल क्रिकेट संघ ज्ञानको अध्यक्षमा चतुरबहादुर चन्द विजयी बनेका छन् अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले गठन गरेको स्वतन्त्र कमिटीको समन्वयमा काठमाडौँमा शनिबार सम्पन्न निर्वाचनबाट चन्द ज्ञान अध्यक्षमा विजयी भएका हुन् चन्दले अध्यक्षका प्रत्याशी विनय राज पाण्डेलाई पराजित गरेका हुन् चन्दले 44 मत प्राप्त गर्दा प्रत्याशी पाण्डेले 15 मत प्राप्त गरेका थिए यस्तै संघको उपाध्यक्षमा चन्द प्यानलका राजबाबु श्रेष्ठ 41 मतका साथ निर्वाचित भए सचिवमा चन्द प्यानलकै अशोकनाथ प्याकुरेल निर्वाचित भएका छन् कोषाध्यक्षमा चन्द प्यानलकै रोशन कुमार सिंह निर्वाचित भए भने निर्वाचनमा जिल्ला र प्रदेशबाट आएको 59 प्रतिनिधिले मतदान गरेका थिए आइसिसीले निलम्बन गरेको झन्डै 3.5 वर्षपछि ज्ञानको नयाँ नेतृत्वका लागि निर्वाचन भएको हो कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू नेपालीको महान चाड दसैँ आजदेखि सुरु पहिलो दिन घर घरमा घटस्थापना गरी बडा दसैँ प्रारम्भ गरिँदै विद्यालयका छात्रलाई सेनिटरी प्याड बाँड्न सरकारद्वारा स्थानीय तहलाई निर्देशन कार्तिक 1 गतेदेखि कार्यक्रम सुरु गरिँदै धरान 12 क्षेत्र लाइन बस पार्क वृद्ध शङ्कास्पद रूपमा एक व्यक्तिको मृत्यु अवस्थामा सब फेला मृत भेटिनेमा धरान 12 बस्दै आएका सन्तोष तामाङ इलाममा शनिबार दिउँसो सवारी दुर्घटना हुँदा एक प्रहरीको मृत्यु हुनेमा सही रवि मगर धरानको शिक्षा निकेतन माविको गठित विद्यालय व्यवस्थापन समिति शुक्रबार पूर्णता परिचयात्मक कार्यक्रम राख्दै समितिलाई पूर्णता र नेपाल क्रिकेट संघ क्यानको अध्यक्षमा चतुरबहादुर चन्द विजयी हवस् त कृति समाचार यति नै कृति टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार